अद्वेष्टा सर्वभूतानां मैत्रः करुण एव च निर्ममो निरहंकार समदुःखसुखक्षमी सन्तुष्टः सततं योगी यतात्मा दृढनिश्चयः मय्यर्पितमनो बुद्धिर् यो मद्भक्तः स मे प्रियः। जो हामीले श्लोक नंबर 13 को भली भांति अर्थ गर्ने प्रयत्न गरेको थियो। अलिकति व्याख्याको रूपमा आज 14वां श्लोकलाई पुनः अलिकति हेरौं। भगवान श्री कृष्ण का परम भक्त जसको भक्ति सिद्ध भएको छ, त्यस्ता खालका जो परम सिद्ध भक्तहरू छन् उनीहरूमा स्वाभाविक गुण के हुन्छ, नेचुरल गुण के हुन्छ, यसका सन्दर्भमा 7वटा श्लोकहरू भगवानले बताउनु भएको छ र त्यसमा 13औं श्लोकको हामीले हिजो विशेष रूपमा हेर्ने प्रयत्न गर्यौं। सम्पूर्ण प्राणीहरूमा द्वेष भावले रहित हुनु, मैत्री हुनु, स्वाभाविक मैत्री हुनु, करुणा हुनु, ममताले रहित हुनु, अहंकारले रहित हुनु, सुख दुःख आदि द्वन्द्वहरूमा समान भावले रहनु, सामर्थ्य भए तापनि क्षमावान हुनु। यो कुरा हामीले हिजो हेरिसकेका छौं। आउनुहोस्, सन्तुष्टः सततम योगी, परमात्माको जो भक्त हुन्छ सन्तुष्टः सततम, नित्य निरन्तर भक्तको हृदयमा अपरिमित सन्तोष हुन्छ। हेर्नुहोस्, यो त्यस कारणले नीतिशास्त्रहरूमा भनेको छ सन्तोष एव पुरुषस्य परम निधानम्। सन्तोष मानव मात्रको एउटा परम सम्पत्ति हो। सन्तोष भन्दा ठुलो केही सम्पत्ति हुँदैन। त्यसकारणले नीतिशास्त्रले के भन्छ भन्दा अजरा मरवत प्राज्ञो विद्यामर्थम च चिन्तयेत्। विद्या र धन कमाउँदाखेरि अजर अमर छु भन्ने भावना राख्ने अरे। म कहिल्यै पनि बुढो हुन्न, म कहिल्यै पनि मर्दिन, यो खालको भावनाले ओतप्रोत हुन्छ विद्या धन कमाउने र सम्पत्ति कमाउने व्यक्ति। गृहीत इव केशेषु मृत्युना धर्ममाचरे। धर्ममा आचरे, धर्मको आचरण गरोस्। कसरी भन्दा गृहीत एव केशेषु मृत्युना, मृत्युले मेरो केस पक्रिसकेको छ, कतिखेर मलाई के हुने हो थाहा छैन भन्ने भावले धर्मको आचरण गरोस्। किनभने धर्मको आचरण गर्दा यदि मृत्यु साथमा छ भने, मृत्युको यादगिरी साथमा छ भने मान्छेले अधर्म कम गर्दछ, पाप कम गर्दछ, नराम्रो काम कम गर्दछ, मृत्युको डर हुन्छ। तर विद्या र धन कमाउने मान्छेहरूले म कहिल्यै पनि बुढो हुन्न, म कहिल्यै पनि मर्दिन भन्ने भावनाले यदि विद्या पढ्ने र धन कमाउने काम गर्यो भने उसले प्रशस्त मात्रामा कमाउन सक्दछ। तर अब यो भावनाको अर्थ यो पनि हो कि सन्तोष भएन। सन्तोष कहाँबाट हुन्छ भन्दा जस व्यक्तिलाई भगवानको भक्तिको आश्रय लिनु छ, त्यो व्यक्तिको हृदयमा अपरिमित सामर्थ्य भए तापनि, वो निरन्तर हार्डवर्किङ पूर्ण पुरुषार्थ गरे तापनि उसको मनमा, उसको भित्र एउटा परम सन्तोष हुन्छ। त्यसकारणले सन्त कबीरदासजीले एउटा बहुत राम्रो शब्द लेख्नु भएको छ। गोधन गज धन बाजी धन और रतन धन खान,
जब आवे संतोष धन, सब धन धूर समान। कबीर साहेब भन्नुहुन्छ गोधन, पहिले जमानामा गाईलाई पनि एउटा धन मानिन्थ्यो, गजधन हात्तीलाई पनि धन मानिन्थ्यो, बाजी धन, बाजी भनेको घोडा, त्यसलाई पनि धन मानिन्थ्यो, रत्न धन, अनेक प्रकारका रत्न आभूषणहरू जति पनि भए तापनि मान्छेलाई सन्तोष त कहिल्यै पनि हुँदैन, असन्तोषै भइरहन्छ। तर जब आवे सन्तोष धन, जब सन्तोष धन उसलाई आयो, सन्तुष्टिको धन आएपछि यी सबै धनहरूको किम्मत धुलोको समान हुन्छ। भगवत गीतामा भगवानले, हामीले विगत श्लोकहरूमा पढेर आयौँ, समलोष्टास्म काञ्चन, भगवान भन्नुहुन्छ योगीहरूको दृष्टिकोणमा, भक्तको दृष्टिकोणमा पत्थर र सुनलाई एउटै सम्झिन्छन् उनी। त्यसले गर्दाखेरि यहाँनिर सन्तुष्ट सततम, सन्तुष्ट शब्द राख्नु भएको छ निरन्तर मनमा, किनभने सन्तोष छैन भने भगवानपट्टि चित्तवृत्ति लाग्दैन। पुनः हिन्दीमा एउटा शब्द छ 99 का चक्कर, एउटा कथा हो यो। 99 को चक्कर भने चाहिँ निरन्तर मान्छे संसारको या त सम्पत्ति कमाउन, या त मान्छे अनेक प्रकारका यिनै कुराहरूमा सम्मान कमाउन इत्यादि कुराहरूमा लागिरहन्छ, भगवत भक्तिमा लाग्दैन। त्यस कारणले भगवानले भन्नुहुन्छ भक्तको एउटा स्वाभाविक लक्षण हो सन्तुष्ट सततम। अर्को योगी, योगी शब्दको अर्थ के हो भन्दा, एउटा राम्ररी ध्यान दिनुहोस्, योग भनेको जोड्नु, जोड्नुको नाम हो योग। हिन्दीमा हिसाब किताब गर्दाखेरि इतने इतने का योग करो भन्छन्। योग भनेको जोड्नु। भक्तहरूको मन हमेशा परमात्मामा जोडिएको हुन्छ। त्यसकारणले भगवानले भगवत गीतामा धेरै ठाउँ अलग अलग प्रकारले अर्जुनलाई भन्नुभयो, तस्मात् योगी भवार्जुन, अर्जुन तिमी योगी बन, योगाभ्यास गर। यहाँ योगाभ्यास भन्नाले यो जुन अहिलेको प्रचलित योगाभ्यास छ यसलाई भनेको होइन, यिनीहरू पनि योग नै हुन्। जस्तो योगका 8वटा अङ्गहरू छन्, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। त्यसमा हामी प्राय आसन र प्राणायाम आजकल गर्दछौँ। हामी के भन्छौँ, योगाभ्यास गर्दैछौँ भन्छौँ। एक्चुअली वास्तवमा योगाभ्यास के हो भन्दा भगवत भक्ति गर्ने, यानि मनलाई कुनै पनि प्रकारले परमात्मासँग जोड्ने निरन्तर प्रयत्न गर्नु, यसको नाम हो योगाभ्यास। हामीले विगतका कुराहरूमा भनेका छौँ कि जस्तो मनमा आउँदछ, कसैलाई के इच्छा हुन्छ, कसैलाई के इच्छा हुन्छ, जस्तो कसैलाई जाप गर्ने इच्छा भयो, जाप गर्ने इच्छा भयो भने जाप गर्ने, निरन्तर जाप गरिरहने, निरन्तर जाप गरिरहने। अब निरन्तर जाप गर्दा, आज त्यो जाप गर्दाखेरि, माला जाप गर्दाखेरि मनमा विचार गर्ने कि मेरो आज मन कतिको लागेको छ, बार बार मन लाग्दछ, बार बार मन भाग्छ, बार बार मन लाग्छ, बार बार मन भाग्छ। तसर्थ मनलाई कन्ट्रोलमा ल्याउने आज प्रयत्न, भोलि प्रयत्न, करत करत अभ्यास से जड़मत होत सुजान, रसरी आवत जात से शिल पर परत निशान। बार बार अभ्यास गर्ने। अब यसरी निरन्तर अभ्यास गर्दाखेरि कबहुँ तो दीन दयालको भनक पढेगो कान। निश्चित रूपमा भगवानले हाम्रो व्यथा, हाम्रो कथालाई सुन्नुहुन्छ। र त्यस कारणले योगी। अब यतात्मा, यतात्माको अर्थ के हो? तपाईँहरू हेर्दै हुनुहुन्छ होला, श्लोक नम्बर 14लाई
अलिकति व्याख्या गरेर बताइँदैछ। यतात्मा, यतात्मा शब्दको अर्थ हो, हेर्नुहोस्, जो व्यक्तिले आफूले आफूलाई संयमित गर्न सक्दछ, ध्यान दिनुहोस्, यानि जसको, यसलाई सजिलो भाषामा भन्नुपर्दा, मन, बुद्धि, इन्द्रिय र शरीरमा जसको आफ्नो अधिकार छ, आफ्नो स्वत्व छ, आफ्नो अधिकार छ। मन जसको अधीनमा छ, भाग्दैन मन, आफूले नभगाई मन भाग्दैन। इन्द्रियहरूले यो मलाई चाहिन्छ भनेर इन्द्रियहरूले परेशान गर्न सक्दैनन्। अनि शरीरलाई सुख दुःख कमी धेर जे छ सबै कुरोमा शरीरलाई ढाल्ने, यानी शरीरको हिसाबले हामी चल्ने होइन। यतात्मा, आत्मा भनेको आफूलाई, यत भनेको संयमित गर्नु, कन्ट्रोल गर्नु, अनि दृढ निश्चय। यतात्मा जुन शब्द छ यो कस्तो हुन्छ भने आफूले आफूलाई विश्वास होस्, मेरो मन कस्तो छ, मेरो बुद्धि कस्तो छ, मेरा इन्द्रियहरू कति पवित्र छन् र मेरो शरीर कति मेरो अधीनमा छ। संस्कृतको अभिज्ञान शाकुन्तलम भन्ने महाकवि कालिदासले लेखिएको नाटक ग्रन्थ हो अभिज्ञान शाकुन्तलम। यो अभिज्ञान शाकुन्तलममा त्यतिखेरको चक्रवर्ती सम्राट राजा दुष्यन्त वनमा प्रवेश गरेर आखेट क्रीडा गर्दैछन्, यानी शिकार खेल्दैछन्। राजाहरूको बानी थियो। शिकार खेल्दै खेल्दै जाँदा एउटा यस्तो खालको ठाउँ आयो जहाँ परम शान्ति छ, एकदम शान्ति छ। न हरिणहरूलाई सिंहको चिन्ता छ, मतलब एक दूसरा प्राणीहरू परम शान्तिले बसेका छन्, विरोधी प्राणीहरू। विचार आयो कि यो कस्तो ठाउँ आयो यो। पछि अगाडि अगाडि बढ्दै जाँदाखेरि थाहा भयो यो महान सन्त, महान ऋषि कण्व ऋषिको आश्रम रहेछ। इच्छा भयो कण्व ऋषिको दर्शन गर्ने। रथमा, विशाल रथमा चढेर उनी गएका छन्। रथबाट जाँदै गर्दाखेरि आश्रमको परिधि जहाँ गुरु महाराज बस्नुभएको छ त्यहाँ रथको आवाज लिएर, रथको घर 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 जुन आवाज हुन्छ, यो आवाजले ऋषिहरूको ध्यान, तपस्या, योगाभ्यासमा विघ्न नपरोस्, अवरोध नआओस् भनेर पहिले नै अलिक टाढा नै रथलाई रोकेर अनि पैदल जाने एउटा परम्परा थियो। राजा जाँदै गर्दाखेरि राजाले शकुन्तलालाई देखे, अपूर्व सुन्दरी शकुन्तला। महाकवि कालिदासको अभिज्ञान शाकुन्तलममा पढ्नु होला। शकुन्तलाको परम सौन्दर्यको जुन महाकवि कालिदासले वर्णन गरेको छ, अद्भुत वर्णन गरेको छ। यतिसम्म भने न प्रभा तरलम ज्योति हृदयति वसुधा तलाब। यो परम सौन्दर्य, अनि सौन्दर्य पनि कस्तो भन्दा निर्दोष सौन्दर्य। बडा मिठा कुराहरू लेखेका छन्। म अहिले साहित्यमा प्रवेश गर्दिनँ, एउटै मात्रै तपाईहरुलाई शब्द भनौँ। शकुन्तला कस्तो छिन् भन्दा अनाघ्रातं पुष्पं केशलयमलूनं कररुहै। बड़ा सुंदर श्लोक, चरणाविद्धं रत्नम इत्यादि। शकुन्तलालाई देखेर राजा के भन्छन् भने, अरे बाप रे बाप, यो फूल हो, यो पुष्प हो। कस्तो पुष्प हो? अनाघ्रातम। पुष्पलाई सुँगेपछि पुष्प अशुद्ध हुन्छ। हामी जब परमात्मालाई चढाउनको लागि फूल लिएर जान्छौँ, त्यो फूललाई यदि अरे कस्तो मिठो फूल रहेछ भनेर फूल सुँग्यो भने फूल अशुद्ध भयो, त्यो फूल भगवानलाई चढ्दैन। तपाईहरुले यो कुरालाई जानिराख्नुहोस्। कहीँ भुइँमा जानेरी
त्यस कारणले पारिजातहरू जो राति नै पुष्प सबै तल खस्छन्, पारिजातका बुद्धिमान व्यक्तिले राति च्यादरहरू ओछ्याइदिएको हुन्छ, त्यसमाथि फुल खस्छ, त्यो लिएर आउँछ। तल खसेको फुलहरू, किनभने त्यही ठाउँमा कसैले खुट्टा राखेको हुन्छ, अनेक कुरो हुन्छ, र सुँगेको फुल त्यो भगवानलाई चढ्दैन। महाकवि कालिदास भन्दछन्, दुष्यन्तले शकुन्तला देखेपछि के अनुभव गरे भने यो यस्तो पुष्प हो कि आजसम्म कुनै पनि कामुक व्यक्तिले यो पुष्पलाई दर्शन गर्न कि सुँघ्न, मतलब यसको सौन्दर्यलाई दूषित गर्न सकेको छैन, मतलब अत्यन्त पवित्र। अनि शकुन्तलालाई देखेपछि राजाको मन शकुन्तलासँग विवाह गर्ने इच्छा भयो। इच्छा हुने बित्तिकै पुनः राजाले आफूलाई संयमित बनाए, यथात्मा आफूलाई एकदम कन्ट्रोल गरे। मेरो मन यसरी किन भट्किँदैछ? हेर्नुहोस्, म जुन कुरो भन्न चाहदैछु, मेरो मन किन यसरी भट्किँदैछ? ऋषि कन्या भनेको मेरा लागि परम पूजनीय कन्या हो। म क्षत्रिय, र क्षत्रियले ब्राह्मणकी बालिका अथवा ऋषिकी कन्यालाई त चरण धोएर पूजा गर्ने हो। तर आज मेरो मन यो ऋषि कन्यालाई विवाह गरेर पत्नी बनाउने किन इच्छा हुँदैछ? तुरन्त उनले विचार गरे, यसमा कुनै न कुनै कुरो छ। अभिज्ञान शाकुन्तलममा दुष्यन्त भन्दछन्, राजा दुष्यन्त, सताम हि संदेह पदेषु वस्तुषु प्रमाणमन्तःकरण प्रवृत्तयः। बहुत मिठो कुरो छ, याद राख्नुहोस्। सताम हि संदेह पदेषु वस्तुषु, संदेहवाला कुनै पनि वस्तुमा कुनै पनि संदेह भयो भने जसको हृदय अत्यन्त पवित्र छ, आफ्नो यसो अन्तःकरणलाई आफूले सोध्यो भने निश्चित रूपमा अन्तःकरण प्रवृत्तयः, अन्तःकरणले नै आवाज दिन्छ कि यो मन यतातिर लाग्नुपर्ने हो अथवा होइन। तर बरबस मेरो मन यो शकुन्तलाको अप्रतिम सौन्दर्यमा प्रवेश गर्दैछ र यिनलाई आफ्नो पत्नी बनाउने भाव जाग्दैछ। म सोध्नु पर्यो नारी को हो। हुँदा हुँदै कण्व ऋषिको आश्रममा पुगे, कण्व ऋषिलाई प्रणाम गरे। दुष्यन्त बहुत ठुला राजा थिए, जसको नामबाट भारत पर्यो, भरतखण्डको नाम भयो। उनै भरतका पूज्य पिताजी राजा दुष्यन्त, महान राजा। अनि भरे कुरो गर्दै जाँदा अब सिधै सोध्न पनि भएन, तर पछि राजाले चाल पाए कि शकुन्तला ऋषि कन्या होइनन्, शकुन्तला त विश्वामित्रकी छोरी हुन्। विश्वामित्र जब राजा थिए, विश्वामित्र क्षत्रिय वीर हुन्, त्यसकारणले विश्वामित्र र अप्सराको संयोगले जन्मेकी कन्या हुन् शकुन्तला। तसर्थ म यिनीसँग विवाह गर्न सक्दछु। पछि त गान्धर्व विवाह हुन्छ, गन्धर्व विवाह भएर सन्तान पनि हुन्छ, इत्यादि कुराहरू छन्। यथात्मा शब्दको मूल अर्थ यो हो, जसको मन, जसको बुद्धि र अन्तःकरण र शरीर जसको आफ्नो वशमा छ। भक्तहरूको, बडा बडा ऋषिहरूको पनि तपस्या, उनीहरूको साधना पतन हुन सक्दछ। हामीले शास्त्रमा धेरैवटा कुराहरू सुनेका छौँ, तर भक्ति शास्त्रमा महान महान यस्ता भक्तहरू छन् जुन भक्तहरूलाई पतन गराउनका लागि अनेक प्रलोभन दिएर अत्यन्त परम सुन्दरी स्त्रीहरूलाई पठाउँदाखेरि पनि त्यो भजन गर्ने, भक्ति गर्ने, परमात्माको नाम जप गर्ने साधारण भक्तहरूको अन्तःकरण बिल्कुल पतित हुँदैन। त्यस्ता धेरै सन्दर्भहरू छन्। त्यसकारणले यो एउटा प्रमाण हो, यथात्मा, जसको अन्तःकरण वशमा छ। अर्को एउटा शब्द छ दृढ निश्चय।
भक्तको निश्चय बडा दृढ हुन्छ। अभक्त हुन्जेलसम्म या पूर्ण भक्त नहुन्जेलसम्म हाम्रो मन डामाडोल हुन्छ। आज मन एक खालको हुन्छ, भोलि मन अर्को खालको हुन्छ, पर्सि अर्कै खालको हुन्छ, मन झुलामा झुलिरहन्छ। तर बिस्तारो प्रयत्न गर्दै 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 गएपछि मनमा एउटा तन्मय मनः शिव संकल्पमस्तु ऋग्वेदमा भनेको छ, मन एकदम दृढ निश्चय हुन्छ। नै यो जीवन परमात्माको परम कृपाले प्राप्त भएको मनुष्य जीवन हो। तसर्थ अब यो जीवनले ठिक छ, मलाई जे उपभोग परमात्माले दिनुभएको छ त्यो उपभोगलाई धर्मपूर्वक उपभोग गर्दै आचरण गर्दै, तर म मेरो जीवनलाई कतै पनि व्यर्थमा नफ्याँकेर म परमात्माको श्री चरणमा नै भक्तिपूर्वक लगाउँछु। यो निश्चय जुन छ यो बडा दृढ निश्चय हुन्छ। र अन्तिमको शब्द हो मय्यर्पित मनोबुद्धि। माथि पनि यी कुराहरू भएका छन्, तर त्यस्तै कुरा अर्को फेरि के भन्नुभयो भन्दा मई अर्पित मन बुद्धि, जसको मन र बुद्धि मेरामा अर्पण गरेको छ। यसै अध्यायको 8औं श्लोकमा सर्वसमर्पण योगमा भगवानले जब कुरो गर्नुभयो, भगवानले कुरो गर्दा के भन्नुभयो, मय्येव मन आधत्स्व मयि बुद्धिम निवेशय। यो श्लोकलाई हामीले धेरैपल्ट उच्चारण गरिसक्यौँ। श्लोक नम्बर 8 अध्याय नम्बर 12। अर्जुनलाई भगवान भन्नुहुन्छ, अर्जुन मनलाई मेरोमा स्थापना गर, बुद्धिलाई मेरोमा नियोजित गर, यानी प्रवेश गराऊ। यहाँ भगवान के भन्नुहुन्छ, मय्यर्पित मनोबुद्धि। 14 श्लोक नम्बर 14 पद नम्बर 3, 14 नम्बर श्लोकको 3 पदमा मय्यर्पित मनोबुद्धि, जसले ममा बुद्धिलाई र मनलाई अर्पण गरेको छ। यस्तो खालको मदभक्त, यो जुन मय्यर्पित मनोबुद्धि यह भनेको जो मदभक्त मेरो भक्त छ, जो मेरो यस्तो भक्त छ, स मे प्रिय, त्यो मेरो प्यारो। मैले प्राय यी श्लोकहरूका प्रवचन गर्दा म भन्दछु, हामी त कृष्णलाई बहुत प्यारो गर्दछौँ, बहुत प्यारो गर्दछौँ कृष्णलाई, कृष्णको भक्ति गर्दछौँ। तर यस्तो खालको जीवन होस् कि कृष्णले हामीलाई प्यारो गर्नु, यानी कृष्णको प्रेम साम्राज्यको भित्र हामी पर्न सकौँ, परमात्माको प्रेमको गुरुत्वाकर्षणले हामीलाई तानोस्। भगवान भन्नुहुन्छ, यस्ता खालका सद्गुण जसमा छन् त्यो भक्त मलाई प्रिय छ। स मे प्रिय, त्यो भक्त मलाई बहुत प्रिय छ। अब हामीले भक्ति गर्दाखेरि दुई प्रकारको भक्ति हुन्छ, भन्दा धेरै प्रकारको भक्ति हुन्छ। म बीचबीचमा कुराहरू गरिरहन्छु प्राय। एउटा भक्ति सामान्य भक्ति, रुटिनको भक्ति, यसले जीवनलाई कहिले पनि आन्दोलित गर्दैन। रुटिन भक्तिले रुटिन हो। जस्तो प्रत्येक दिन भोजन गर्दाखेरि हाम्रो थालीमा त्यही सधैँको सब्जी दाल भात हुन्छ, एक्साइटमेन्ट हुँदैन। तर कुनै दिन विशेष पर्वको दिन ढकने बनाएको छ, अथवा खीर बनाएको छ, अथवा केही आफूलाई रुचि हुने विशेष सामग्री बनाएको छ भने त्यो दिन भोजनमा विशेष एउटा रोमाञ्च हुन्छ। आज बहुत यो सब्जी मेरो लागि बनाएको सब्जी जस्तो छ, विशेष भाव हुन्छ। त्यसरी नै हामी रुटिनमा भक्ति गर्यौँ भने त्यो भक्तिले हामीलाई आन्दोलित बनाउँदैन। हामीलाई आन्दोलित बनाउनका लागि रुटिनको भक्ति मात्र होइन, विशेष रूपको भक्ति जसमा हाम्रो मनमा इच्छा होस् कि म कृष्णको प्रिय हुनको लागि भक्ति गर्दैछु। कुरानमा बडा सुन्दर एउटा शब्द छ, आशिक र मासुक। गजलहरूमा, कव्वालीहरूमा यी शब्दहरूको प्रयोग
प्रयोग हुन्छ। मासुक भनेको जसलाई प्रेम गरिन्छ, जो जसलाई प्रेम गरिन्छ त्यो मासुक, जसले प्रेम गर्दछ त्यो आशिक हो। तर कोही कोही बेला के हुन्छ अरे भने जुन भक्त यति डुब्दछ प्रेममा, भक्त मासुक हुन्छ, भगवान आशिक हुनुहुन्छ। यानी अब भक्तले भगवानको चिन्तन गर्दैन, भक्त त भगवानमा डुब्यो, लस्ट भयो। लाली देखन मैं गई, मैं भी हो गई लालम, रस मगन भई सो क्या गावे, बिचली बुद्ध मन चित मनुआ, क्यों आवे, रस मगन भई सो क्या गावे। इस प्रकारले त्यो जब उता रसमा निमग्न भयो, परमात्माको प्रेममा चुर्लुममा डुबेको छ, अब भेट्ने जुन भावना छ, प्रेम गर्ने जुन भावना छ, त्यो भक्तमा हुँदैन। भक्त त त्यसमा डुबिसक्यो, लस्ट भयो। अब भगवानमा त्यो भावना आउँछ। परमधाममा बसी बसिकन भगवानलाई, परमात्मालाई, भक्तलाई भेट्न जाने तीव्र इच्छा हुन्छ, भक्तलाई भेट्न जाने इच्छा हुन्छ। त्यसकारणले अब परमात्मा भक्तलाई जब भेट्नका लागि आउनुहुन्छ, परमात्मा आशिक हुनुभयो, जसलाई भेट्न जाइन्छ ऊ मासुक हुन्छ। बस यो जुन शब्द छ 13 श्लोकदेखि लिएर अगाडिका शब्दहरू, भगवान भन्नुहुन्छ यस्ता खालका भक्तलाई म प्रेम गर्दछु। आउनुहोस् अब हामी श्लोक नम्बर 15 मा प्रवेश गरौँ। यो 15वां श्लोकमा यस्ता खालका भक्तहरूको 6 वटा लक्षण छ। पहिले श्लोकको उच्चारण गरौँ। श्लोकलाई ध्यान दिएर हेर्नुहोस्। यस्मान्नोद्विजते लोको लोकान्नोद्विजते च यः हर्षामरसभयोद्योगैर्मुक्तो यः स च मे प्रियः। अब यसलाई पदच्छेद गर्ने। यस्मात् न उद्विजते लोकः, लोकात् न उद्विजते च यः हर्ष अमर्ष भय उद्वेगैः मुक्तः यः स च मे प्रियः। हेर्नुहोस्, सिद्ध भक्तहरूको लक्षणमा यो तेस्रो श्लोक, यानी 13 र 14 कम्बाइन्ड श्लोक छ र 15 एउटा श्लोक हो, जसमा 6 वटा लक्षणहरू छन्। यसको सामान्य अर्थ हेर्नुहोस्। यस्मात्, जसबाट, कुनै पनि व्यक्तिबाट, लोकः न उद्विजते, जसबाट, लोकः भनेको संसार, यानी संसारका प्राणीहरू, न उद्विजते, क्षुब्ध हुँदैनन्, उद्वेगलाई प्राप्त हुँदैनन्। यसलाई अब क्षुब्ध, यसलाई शब्द त्यस्तै छ, यसलाई नेपालीमा के भन्न सकिन्छ? उद्वेग प्राप्त हो। जस्तो भोजन गर्न बस्दाखेरि हामीलाई एकदमै मन नपर्ने सब्जी छ भने त्यो भोजन देखेर मनमा विरक्त लाग्छ नि, एक खालको, कसरी खानु। घरमा शान्ति आनन्दले बसिराखेको थियो, जो मान्छे अत्यन्तै मन पर्दैन त्यो मान्छे आयो, अब खेदाउँ भन्दा पनि हुँदैन, मान्छे त आयो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि त्यो मान्छे आउँदाखेरि एकदम मन उद्विग्न हुन्छ। ऊ बसेको सोफा पनि धुँ जस्तो लाग्दछ, हिँडेको ठाउँ पनि, उसले पिएको चायको प्याला पनि फुटाइदिउँ जस्तो लाग्छ। मतलब कोही कोही मान्छे यस्तो हुन्छ जसलाई तपाईँ इग्नोर त गर्न सक्नुहुन्न, स्वभाव, संस्कार अथवा कुनै सम्बन्धले गर्दा केही पर्छ सम्बन्ध, तर बिल्कुल त्यो मान्छेसँग राम्रो लाग्दैन। यो जुन मनमा एक खालको उद्विग्नता छ,
त्यसलाई हिन्दीमा भन्छ क्षुब्ध। हेर्नुहोस्, भक्तको बहुत ठुलो लक्षण हो जसबाट संसारमा कोही पनि व्यक्ति क्षुब्ध हुँदैन, मतलब बिल्कुल मनमा ग्लानि हुँदैन। र लोकात न उद्विजते च यः, र जो भक्त स्वयं पनि, यह भनेको जो भक्त स्वयं पनि लोकात कुनै पनि प्राणीद्वारा न उद्विजते, उद्वेगलाई प्राप्त हुँदैन, उद्विग्न हुँदैन, क्षुब्ध हुँदैन। दुईटा लक्षण हो। अब अरू हेर्नुहोस्, चारवटा। हर्ष, अमर्ष, भय र उद्वेगबाट जो परम मुक्त छ, यह जो भक्त, स त्यो भक्त मे प्रिय, मलाई बहुत प्रिय लाग्दछ, यानी म उसलाई प्रेम गर्दछु, त्यो भक्तलाई म प्रेम गर्दछु। अब यसलाई अलिकति हामी विचार गरौँ। कोही कोही बेला के हुन्छ भन्दा उद्वेग, अनायास उद्वेग हुन्छ। मैले अघि भनिहालेँ हजुरहरूलाई, भर्तृहरि महाराजले नीति शतकको एउटा राम्रो श्लोक लेख्नुभएको छ। उहाँले भन्नुभएको छ, मृगमीन सज्जनानां तृणजल सन्तोष विहित वृत्तिनां लुब्धक धीवर पिशुना निष्कारण वैरिणो जगति। मृग भनेको हरिण, मीन माछो र सज्जन, क्रमशः यिनीहरू के गर्छन् भन्दा मृग उसले तृण खान्छ, यानी घाँस, माछो पानीमा बस्दछ, र सज्जन व्यक्ति सन्तोषमा आफ्नो जीवनलाई निर्वाह गर्दछ। कसैको केही पनि यिनीहरूले बिगार गर्दैन। ओके, मृगले पनि केही बिगार गर्दैन, माछाले पनि केही बिगार गर्दैन, सज्जनले कसैलाई दुःखै दिँदैन। तर पनि भर्तृहरिजी महाराज भन्नुहुन्छ, मृग मीन सज्जनानां तृणजल सन्तोष विहित वृत्तिनां लुब्धक धीवर पिशुना निष्कारण वैरिणो जगत। यो जगतमा तैपनि मृग हरिणलाई, हरिणको पछाडि हरिणलाई मार्नका लागि व्याधा लाग्दछ, सिकारी लाग्दछ। माछालाई मार्नका लागि मछुवारा, यानी जो फिसिङ गर्ने मान्छेहरू हुन्छन् उनीहरू लाग्दछ। र सज्जन व्यक्तिलाई परेशान गर्नका लागि दुष्ट व्यक्तिहरू लाग्दछ। अकारण, कोही कारण छैन, तर परेशान गर्दछ। तर भक्तहरूको स्वभाव कस्तो हुन्छ भन्दा भक्तहरूको स्वभाव हुन्छ, दुष्टले जति दुष्टता गरे तापनि उनीहरू बिल्कुल विचलित हुँदैन। र अरू चारवटा कुराहरू जो छन्, हर्ष, अमर्ष, भय र उद्वेग। हेर्नुहोस्, हर्ष, हर्ष भनेको खुसी। के भक्तको हृदयमा खुसी हुँदैन? प्रश्न। भक्तको हृदय त सधैँ खुसी हुन्छ, आनन्दै आनन्द हुन्छ, बहुत मस्त हुन्छ, भक्त खुसी हुन्छ, हर्षले विभोर हुन्छ। प्राणनाजीले बाणीमा लेख्नुभएको छ, ओ खेल त प्रेमे पार पियासो देखनको तन सागर। भक्त हमेशा मस्त रहन्छ, मुझे मेरी मस्ती कहाँ लेके। साना साना कुरामा पनि उसलाई आनन्द आउँछ। जहाँ लोभी मान्छे, असन्तोषी मान्छे, घोर संसारी मान्छे जीवनको बहुत कुरो पाउँदा पनि सन्तुष्टि हुँदैन, दुखी हुन्छ। भक्तहरू साना साना कुराबाट पनि प्रसन्न हुन्छ। कति ठुलो कृपा। नरसिंह मेहता नाम गरेका गुजरातका परम पावन सन्त राजा मुचकुन्दको अवतार मानिन्छ। घरबाट भाइले, दाजुले, भाउजूले सबले ठोकर लगाएर निकाले, पर काहीँ झोपडीमा बसे। जीवनमा धेरै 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 कष्ट पाए,
तर जस्तै कष्ट पाउँदाखेरि पनि पत्नीले हमेसा साथ दिन्। पत्नीले हमेसा उनकी पत्नीले विचार गर्छिन्, म कति परम सौभाग्यशालिनी छु। यद्यपि मेरो पतिको पासमा पैसा छैन, मेरो पतिको पासमा संसारको कुनै सुख समृद्धिको मलाई दिनुपर्ने केही पनि कुरो छैन, तर यस्तो खालको भक्त जसको अगाडि पछाडि स्वयं भगवान नाच्नुहुन्छ, श्री कृष्ण नाच्नुहुन्छ, त्यो मेरो पति हो। त्यसकारणले उनकी पत्नीले भगवानको सेवा नगरेर पतिको सेवा गर्थे। बस यिनी मजाले भक्ति गरौँ, मेरो त्यही हो इच्छा। नरसिंह मेहतालाई त एकपल्ट पिताजीको श्राद्ध गर्दाखेरि सबैलाई बोलाए, हजारौं ब्राह्मणहरूलाई बोलाइदिए, आओ भोजन गर। किनभने दाजुहरूले अलिक मजाक गरे, तर घरमा भरे बेलुकाको आँटा पनि छैन। म यो कथालाई लम्ब्याउँदिन, तपाईहरू कुनै दिन भक्त अङ्कको कुरो गर्दा भन्नुहोला। पत्नीले भनिन्, स्वामी जानुहोस्, गाउँमा सेठजी हुनुहुन्छ, बडा भक्त हुनुहुन्छ, केही आँटा दालहरू मागेर ल्याउनुहोस्, पछि तिरौँला पैसा। भक्त हुनुहुन्छ। नरसिंह मेहता गएर साहुकारलाई भने, सेठजी भोलि मेरो घरमा पिताजीको श्राद्ध छ, मैले हाम्रो जातिका सम्पूर्ण अनाबिल ब्राह्मणहरूलाई भोजन गर्न बोलाएको छु, मलाई अलिकति सिधा सामान दिनुहोस्, आँटा दाल चामल घिउ सब्जीको सामग्रीहरू मरमसलाहरू दिनुहोस् भन्दा त्यो नरसिंह मेहताको भोलापनले, नरसिंह मेहताको निर्दोष भावले सेठजीले भने हुन्छ, सेठजी पैसा छैन नि, पैसा पछि ल्याएर दिन्छु, कहिले ल्याउँछ। सेठजीलाई थाहा छ कहाँबाट ल्याउँछन् पैसा। तर सेठजीले के भने नरसिंह मेहता मलाई 2टा भजन सुनाइ। नरसिंह मेहता हातमा करताल राख्नुहुन्थ्यो, हमेसा कोही बेला एक तारा राख्नुहुन्थ्यो। ठिक छ, उनलाई त बहुत आनन्द भयो, भगवानको भक्ति गर्न पाइयो। हाटमा सबैलाई थाहा भयो, बजारमा नरसिंह मेहता आउनु भएको छ, भजन सुनाउँदै पुरा गाउँ भेला भयो, हाट बजारका मान्छे भेला भए। अनि नरसिंह मेहता आँखा चिम्लेर भगवानको श्री कृष्णको 2टा भजन गाउने तयारी भयो। तर भजन गाउँदै जाँदा आँखा चिम्लेर त्यो स्वर लहरी, त्यो आवाजमा त्यो भक्तिको जादु, पूरा रात उनले भजन गाए। न उनलाई होश छ, न सुन्नेवालालाई होश छ, सबै शान्त बसेका छन्। भोलिपल्ट उनले चाल पाउँदा त श्राद्ध सकिसकेको थियो। झल्यास बिउजिँदाखेरि भजनबाट अरे अरू पनि सबैले विचार गर्छन् तारिख बदलिसक्यो, कस्तो मन्त्रमुग्ध भएछौँ, आवाज त्यस्तो मिठासपूर्ण आवाज थियो। जब नरसिंह मेहता सिधा सामानहरू बाँडेर केही अलिअलि बाँधेर दौडेर गए घरतिर, आज मार्ने ब्राह्मणहरू रिसाउने भए, श्राप दिने भए ब्राह्मणहरूले। पत्नीले पनि घरमा छिर्न दिने हुन् कि होइनन्। बाटोमा जाँदा त ब्राह्मणहरू सबै, पुरा गाउँका ब्राह्मणहरू खुसी भएर दान दक्षिणाहरू लिएर आउँदैछन्। नरसिंह मेहता छक्क परे, पक्का पनि यिनीहरूले अब मलाई मार्छन्। एउटा रुखको, ठुलो रुखको यसो गोल्टे परेर ती आउँदै गरेका मान्छेहरूको आवाज सुने। उनीहरू एउटै कुरो भन्छन्, वाह, भोजन त नरसिंह मेहताले गराए, दक्षिणा त नरसिंह मेहताले दिए। सुनको थाली, सुनको बटुका, सुनको चम्ची, सुनका असर्फीहरू, दिदीबहिनीहरूलाई अत्यन्त महँगो महँगो साडी गहनाहरू। आश्चर्य भए। नरसिंह मेहताले विचार गरे, मेरो मजाक गर्दैछन्, बोलाएर खान दिएन भनेर मजाक गर्दैछन् भन्ने भयो। जसो तसो गरेर घर पुग्दाखेरि सबै घरबाट निस्किसकेका थिए। घरको एउटा कुनामा, घरको अलिक परपट्टि ती ब्राह्मणहरूले खाएका पत्तलहरू, यिनीहरू जे छे सब कुरोहरू त्यतातिर फ्याँकेको थियो। केही त भएको छ। नरसिंह मेहता हस्याङ फस्याङ भएर
भित्र प्रवेश गरे। पत्नीले भन्नु, अरे तपाईँ कहाँ जानुभयो, के गर्नुभयो तपाईँले? त्यतिखेर नरसिंह मेहताले भन्नु, म त अब हिजो गएको आज आउँदैछु। पत्नीले भने, त्यसो भने अहिले यहाँ को थियो त, कसले यो सबै गर्यो? त्यतिखेर नरसिंह मेहतालाई थाहा भयो, स्वयं श्री कृष्ण नरसिंह मेहताको रूप धारण गरेर आएर सबै काम सिद्ध्याएर जानुभयो। अब स्वयं श्री कृष्णले गराएको भोजन कति स्वादिष्ट थियो, दिएको दान कति बहुमूल्य र महत्त्वपूर्ण थियो। त्यसकारणले नरसिंह मेहताको पत्नी बडो खुश आनन्दित, मेरा पतिको पासमा पैसा रुपियाँ केही पनि छैन, आज खाएर भरे के खाने हो त्यो पनि थाहा छैन, तर कृष्णको परम भक्त मेरो पतिदेव हुनुहुन्छ, म उहाँको सेवा गर्न पाएकी छु, खुसी भएकी छु। यी पत्नी एउटै पत्नी सहारा छिन्, ती पत्नी पनि एक दिन मरिन्, भगवानले लानुभयो। अनि नरसिंह मेहता अब निश्चित रूपमा संसारको सम्बन्ध हो, अतिशय क्लोज रिलेसन। तर पछि गएर भक्तहरूले सोधे, नरसिंह मेहता बडा दुःखको कुरो हो। नरसिंह मेहताले एउटै शब्द भने, भलौँ थयौँ भागी जंजाल, सुखे भजिसौँ श्री गोकुल। बहुत सुन्दर शब्द छ। भलौँ थयौँ, राम्रो भयो, भागी जंजाल, पत्नी जंजाल थिइन्। जंजाल किन भन्दा कहीँ गए पनि बेलुका समयमा, किनभने बाटो हेरेर बसेकी हो रे। उहाँले भन्नुहुन्छ, यद्यपि परम पतिव्रता थिइन्, परम सेविका थिइन्, तर भागी जंजाल, श्री भगवानले मेरो झन्झट खत्म बनाइदिनु भयो। सुखे भजिसौँ, अब त बडा सुखपूर्वक श्री गोपाल श्री कृष्णको भक्ति गर्छौँ, कोही चिन्तै छैन। हेर्नुहोस्, हर्ष त बहुत खुसी हुनुहुन्छ, सधैँ दुःख पर्दा पनि सुख हुँदा पनि सधैँ सुखै आनन्दै आनन्द हुन्छ। तर यहाँ हर्ष शब्दको मुख्य अर्थ के हो भने, मनको प्रसन्नता त हमेशा रहन्छ, तर संसारको व्यक्ति अथवा वस्तु यानी पदार्थ अथवा मान्छेहरू भेट हुँदाखेरि जुन साना साना कुरामा क्षणिक जुन हर्ष हुन्छ, भनेर जुन हर्ष हुन्छ मान्छेलाई, यो हर्ष भक्तमा हुँदैन। भक्त परमात्माको प्रेमको हर्षले हर्षान्वित भएको हुन्छ। अर्को शब्द छ अमर्ष, भक्तमा अमर्ष हुँदैन। अमर्ष भनेको के हो भने, अर्काको उन्नतिलाई देखेर सहन गर्न नसक्नु, त्यसको नाम हो अमर्ष। अथवा यसो भन्नुहोस् न, ईर्ष्या। अब ईर्ष्या त सबैमा ईर्ष्या हुन्छ, प्रमाणमा दिदीबहिनीहरूमा अलिक धेर हुन्छ, पुरुषमा अलिक कम हुन्छ ईर्ष्या प्रमाणमा, तर पुरुषहरूलाई पनि ईर्ष्या हुन्छ। स्त्रीहरूमा अलिक धेर ईर्ष्याको कुरो हुन्छ। त्यसरी नै अहङ्कार, अहङ्कार पुरुषहरूमा प्रचुर मात्रामा अहङ्कार हुन्छ, दिदीबहिनीहरूमा अहङ्कार अलिक कम्ती हुन्छ। र यो ईर्ष्या भन्ने कुरो यो बडा खतरनाक कुरो हो। भक्तको हृदयमा यो ईर्ष्या नाम गरेको यो जुन द्वेष छ, यो कहिले पनि मनमा, यो आगो कहिले पनि हुँदैन, आनन्द हुन्छ। कसैको पनि उन्नति प्रगतिलाई देखेर भक्तको हृदयमा जलन हुँदैन, आनन्द हुन्छ, बहुत राम्रो, अझै प्रगति गर, अझै उन्नति गर, जीवनमा धेरै उन्नति प्रगति गर। ईर्ष्या रह्यो। तेस्रो शब्द छ भय, डर नहुनु। जब परिपक्व भक्त भएपछि भक्तलाई डर हुँदैन। हेर्नुहोस्, अब डर के को हुन्छ भन्दा, सामान्य रूपले हामी जुन मान्छेलाई अत्यन्त प्रेम गर्दछौँ, हाम्रो इष्ट छ, त्यो मान्छेसँगको वियोग हामीलाई दुःख दिनेवाला हुन्छ। र जो हामीलाई मन पर्दैन त्यसको संयोग पनि हामीलाई दुःख दिने हुन्छ। ओके,
यी अनेक प्रकारका संयोग वियोगका आशंकाहरूले मान्छेहरूको मनमा डर हुन्छ, भय हुन्छ, डर हुन्छ र हुँदाहुँदै आफ्नै शरीरसँग पनि डर हुन्छ। अब यो शरीर बुढो हुन्छ, अब यो शरीरमा रोग लाग्दछ र हुँदाहुँदै सबैभन्दा ठुलो डर हो मृत्युको, मौतको। यो सबैभन्दा ठुलो डर हो, मौतको डर। तर जो परम भक्त छ त्यो भक्त यस्तो हुन्छ, उसलाई कुनै पनि प्रकारको डर हुँदैन, निर्भय हुन्छ। अब हामी पढ्दै जाँदाखेरि 16 अध्यायमा पुग्छौँ। 16 अध्यायमा दैवी सम्पत्ति भएका उत्कृष्ट व्यक्तिहरूको लक्षण बताउँदा श्री कृष्ण 3वटा श्लोकमा लक्षण बताउनुहुन्छ। अभयम सत्व संशुद्धि ज्ञान योग व्यवस्थिति इत्यादि। त्यसमा पहिलो शब्द छ अभयम, निर्भय भाव, निर्भयता। भक्त यस्तो निर्भय हुन्छ। अनि चौथो शब्द हो उद्वेग। अब माथि पनि 2टा उद्वेग छ, जसबाट कोही पनि उद्वेग हुँदैन अथवा कोहीबाट पनि जो भक्त उद्वेगलाई प्राप्त हुँदैन। फेरि यो तेस्रो पल्ट उद्वेग लेख्नुको मूल अर्थ के हो भने यो चाहिँ बाहिरको उद्वेग भयो नि त। मतलब मानिलिनुहोस् कि मबाट कसैलाई उद्वेग नहुनु अथवा कसैबाट मलाई उद्वेग नहुनु। तर यो उद्वेग चाहिँ यो जुन चौथो हर्ष, अमर्ष, भय र उद्वेग, यो उद्वेग शब्द हो चित्तको दशाको नाम। चाहे कस्तै पनि परिस्थितिमा हाम्रो जुन भित्र चित्तको अवस्था त्यो एक समान भइरहन्छ। अनुकूल आओस्, प्रतिकूल आओस्, मन पर्ने आओस्, मन नपर्ने आओस्, शान्त मस्त हुन्छ। भगवान श्री कृष्ण भन्नुहुन्छ अर्जुन, हर्ष, अमर्ष, भय र उद्वेगबाट जो मुक्त भएको छ, हेर्नुहोस्, छोड्ने प्रयत्न गर्ने होइन। भक्त वास्तवमा जब भक्ति पाकिसक्छ, कुनै पनि वस्तु पाक्दा मिठो हुन्छ नि, आँप पाक्यो मिठो हुन्छ, कटहर पाक्यो मिठो हुन्छ, हर चिज पाक्दा मिठो हुन्छ। त्यसरी नै भक्त जब सम्पूर्ण सद्गुणले पाक्दछ, त्यो पाकेपछि के हुन्छ भने मुक्त। यी चिजहरूले उसलाई परेशान गर्दैन, मुक्त हुन्छ। यस्तो भक्त स त्यो भक्त मे प्रिय, मेरो प्यारो हुन्छ। फेरि म अघि भनेको शब्द फेरि म दोहोऱ्याउँछु। कृष्ण भन्नुहुन्छ त्यस्तो भक्तलाई म प्रेम गर्दछु। यो सिद्ध भक्तहरूको लक्षणहरूको दोस्रो प्रकरण हो। तेस्रो प्रकरण जुन छ त्यो बडा सुन्दर प्रकरण छ, श्लोक नम्बर 16। खाली श्लोक भनौँ आज। अनपेक्षः शुचिर्दक्ष उदासीनो गतव्यथः सर्वारम्भ परित्यागी यो मद्भक्तः स मे प्रियः। अब 16, 17, 18, 19, 16, 17, 18, 19 चारवटा श्लोक भोलि हामी अगाडि प्रयत्न गरेर अगाडि बढ्नेछौँ। एक श्लोकहरू मार्मिक श्लोकहरू छन्। अब त्यसै पढ्नका लागि त अर्थ याद भइहाल्छ, तर त्यसै अर्थ याद गर्ने होइन। यी कुराहरूलाई अलिकति संयमित रूपमा हामीमा पनि यो कुरोहरू डेभलप हुन सक्छ कि हामी त कृष्णलाई दुलार गर्छौँ, प्रेम गर्दछौँ, के कृष्णले पनि हामीलाई प्रेम गर्नुहुन्छ, हैन? यो खालको कुरो जस्तो कोही बेला म सत्सङ्गमा भन्छु नि कि हामी सद्गुरुलाई याद गर्दछौँ, तर सद्गुरुले पनि हामीलाई याद गर्नुहुन्छ त। किनभने संसारको त कुनै प्रभावी कुनै यो होइन कि यो बडो ठुलो दान दिने अथवा यो राम्रो यो यस्तो नै। त्यो प्राय हाम्रो भक्तहरूले कतिखेप भन्नुहुन्छ, गुरुजी हामीलाई याद गर्नुहुन्छ भनेर कतिजना भन्नुहुन्छ। मैले मेरो सद्गुरुको जीवनमा देखेको छु, पढेको पनि छु।
म जुन परम्परामा यहाँ भद्रावतीपुरी धाममा बसेको छु, यो परम्परालाई फुलपुर भन्ने इलाहाबादको प्रयागराजको छेउमा अलिक टाढा फुलपुर भैया भन्ने ठाउँ छ। त्यहाँ 302 वर्षसम्म बाँच्नु भएको परम सिद्ध योगीराज परम सन्त हुनुहुन्थ्यो परमहंस गोपालमणिजी महाराज। हाम्रो यहाँको जो महाराज हुनुहुन्छ परमहंस महाराज, उहाँकै अवतार मानिन्छ उहाँलाई। त्यस कारणले बहुत सिद्धि उहाँमा थियो, यहाँको महाराजमा पनि सिद्धि थियो। एकपल्ट फुलपुर त्यो उत्तर प्रदेशको त्यो ठाउँमा आनन्दले बस्नु भएको थियो। भक्तहरू बसिरहेको थिए, अकस्मात गर्नुभयो, केही भयो जस्तो नि गर्नुभयो। छक्क परे भक्तहरू, के भयो गुरुदेव भनेर ती परम सिद्ध सन्तलाई नजदिकका बसेका भक्तहरूले सोद्धा अनि गुरु महाराजले भन्नुभयो 50-60 किलोमिटर टाढा एउटा भोला भाला सामान्य भक्त, घरमा कोही प्रणामी छैनन्, एउटी स्त्री मात्र विवाह गरेर त्यो घरमा बसेकी बुहारी भक्त छिन्, प्रणामी छिन्, अत्यन्त परम भक्त। अब घरमा प्रणामी धर्मको सेवा गर्दा अलिकति डराएर लुकेर गर्नुपर्ने स्थिति आज जस्तो कहाँ त्यस्तो थियो र। मान्छेहरू घरमा दज्जाल पनि हुन्थे। अनि त्यो भक्ति गर्दै गर्दाखेरि उनलाई त्यो हतार हतार दुध भोग लगाउँदाखेरि दुध तातो भोग लगाए। तातो दुध भोग लगाउँदाखेरि भोग लगाएको छ 60-70 किलोमिटर टाढा। यहाँ परमहंस गोपालमणिजी महाराजको जिब्रोमा छाला भयो। गुरु महाराजले भन्नुभयो फलानी जो पगली भक्त छ नि त्यसले आज गरम दुध भोग लगाए। मैले राधा माधव चिन्तनमा पढ्दै थिएँ। राधा माधव चिन्तनमा रुक्मणीजीहरूलाई भक्तिको पाठ पढाउनका लागि श्री कृष्णले आयोजना गरेर श्री राधा र ब्रज गोपीहरूसँग भेट गराउनु भयो। अनि रुक्मणीजीहरूले अत्यन्त आदर, रुक्मणीजीहरू त विश्व सुन्दरी रुक्मणी साक्षात भगवती लक्ष्मी, तर पनि रुक्मणी सत्यभामा मित्रवृन्दा आदि रानीहरूसँग हुँदाहुँदै पनि राम्ररी ध्यान दिएर श्री कृष्णलाई सुन्यो भने कृष्णको मुटुमा राधा शब्दको उच्चारण हुन्थ्यो। शयन गरेको बेला श्वास लिँदाखेरि श्वासमा राधा शब्द सुनिन्थ्यो। त्यसकारणले रुक्मणीहरूले विचार गर्दथे यो गाउँमा केही नपढेकी अनपढ गवालिन यो राधा कस्ती छिन् होला, जसले 12 वर्षसम्म कृष्णसँग संयोग गरेर कृष्णको रोम रोममा आफ्नो यस्तो जग्गा बनाएको छ। हामी साथमा हुँदा भित्र मुटुमा त राधा नै हुन्छ। यो भाव थियो। जब भेट भयो श्री राधाजीको अप्रतिम सौन्दर्यलाई देखेर रुक्मणी आदि रानीहरूको सौन्दर्यको अभिमान खत्म भयो। श्री राधाजी त्यति सुन्दर हुनुहुन्थ्यो। अनि रुक्मणीजीहरूले बहुत सेवा गर्नुभयो राधाजीको र सखीहरूको। सेवा गर्दै जाँदा राम्रो मजाले केसरहरू हालेर दुध बनाएर श्री राधाजीलाई दुध पिलाउनु भयो। जस्तो दुध दिएको थियो राधाजीले स्वाट्टै पिइदिनु भयो। अब राधाजी आफ्नो विश्राम स्थलमा जानुभयो। यहाँ त पाहुना भएर आउनुभएको छ। त्यसकारणले रुक्मणीजी आफ्नो भवनमा गइन्। आफ्नो भवनमा गएपछि राति श्री कृष्ण आउनुभयो। आफ्नो पटरानीको पासमा विश्रामको लागि कृष्ण आउनुभयो। अनि कृष्ण आएर आफ्नो भवनमा आफ्नो बिस्तरामा शय्यामा विश्राम गरेपछि अनि रुक्मणीजी नियमित आफ्नो नियम अनुसार श्री कृष्णको चरण दबाउन थालिन्। चरण दबाउँदा आश्चर्य भयो। चरणमा एकदम भर्खर केहीले जलाएको त्यो फोला उठे जस्तो छ। एकदम आश्चर्यचकित भइन् र श्री कृष्ण भन् प्रभु यो के भयो? केही होइन रानी, तिमी सेवा गर भन्दाखेरि उनी मानिनन्। झरझरी आँखाबाट आँसु बर्सिन थाल्यो।
कहाँ भूल भयो, के भयो, किन यस्तो भयो? अतिशय प्रेम गर्छन् कृष्णसँग, अलिकति पनि कृष्णलाई दर्द हुँदाखेरि सहन गर्न सक्दैनन्। बार बार सोद्धा अनि श्री कृष्णले भन्नुभयो, रुक्मणी तिमीले आज राधालाई दूध भोग लगायौ, दूध पिउन देऊ भन्दा हो, तिमीले तातो दूध पिउन देऊ। श्री राधा मबाट एक क्षण पनि अलग हुन्न। मेरो चरण नै राधाको विश्राम स्थल हो। राधा सधैँ मेरो चरण शरणमा हुन्छन्। तिमीले राधालाई दूध भोग लगायौ, राधाले जस्तो तिमीले दिएको स्वाट्टै पिदिन् राधाले, तर त्यो दूधले मेरो चरणमा फोला निस्क्यो, फोको निस्क्यो मेरो चरणमा। हेर्नुहोस्, दूध पिइन राधाले, तकलिफ भयो कृष्णलाई। दूध भोग लगाइन् 50 किलोमिटर टाढा, तर जिब्रो जल्यो 50 किलोमिटर 60 किलोमिटर टाढा हुनुभएको परमहंस गोपालमणिजी महाराजले। यस्ता धेरै मेरा आफ्नै सद्गुरुको जीवनमा पनि यस्ता धेरै घटना मैले देखेको छु। त्यसकारणले सद्गुरु र परमात्माले हामीलाई प्रेम गरून्। परमात्मा भन्नुहुन्छ यस्ता खालका भक्तलाई म प्रेम गर्दछु, म भाव त्यो भक्तलाई। अनि भगवानको प्रेमको आकर्षणमा हामी आयौँ। अब हामीलाई केही चिन्ता छैन, तर त्यसका लागि हाम्रामा यी सद्गुणहरू पनि उपस्थित हुन जरुरी छ। यिनै शब्दहरूको साथमा विश्राम गरौँ। कृष्ण कन्हैया लाल की जय।